सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदनी सुरु गरौ लोसपा सम्बन्धी समाचारबाट आगामी स्थानीय तहको चुनावको विषयमा छलफल गर्न लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ आज दिउँसो 1 बजी काठमाडौँको बबरमहल स्थित कार्यालयमा बोलाएको बैठकमा समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने नेता लक्ष्मणलाल करले जानकारी दिए उनका अनुसार बैठकमा स्थानीय तहको निर्वाचनको रणनीति चुनावी घोषणा पत्र लगायतका विषयमा छलफल हुनेछ प्रधानमन्त्री शेरबहादुर देवालले वृद्ध धर्म बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बीमिस्टेकका सदस्य राष्ट्रियलाई जोड्ने बलियो धागो भएको बताएका छन् श्रीलंकाको राजधानी कोलम्बोमा भएको बीमिस्टेकको 5 औं शिखर सम्मेलनलाई आज भर्चुअल सम्बोधन गर्दै उनले गौतम बुद्धको जन्मस्थल लुम्बिनी जोड्ने बुद्ध सर्किटलाई छिटो सञ्चालन गर्न आग्रह समेत गरे प्रधानमन्त्री देवालले बीमिस्टेक सदस्य राष्ट्रियहरूले स्रोत शक्ति जुटाएर बीमिस्टेकलाई नयाँ जीवन दिनुपर्ने बताए कोरोना महामारीबाट उत्पन्न आर्थिक समस्यालाई सम्बोधन गर्न बीमिस्टेकले भूमिका निर्वाह गर्नुपर्ने जनाउँदै उनले दीर्घकालीन आर्थिक र सामाजिक विकासको सुनिश्चितता गर्नुपर्ने बताए समावेशी रिकभरी योजना अवलम्बन गर्नुपर्नेमा उनले जोड दिएका थिए भ्याक्सिनमा पहुँच स्वास्थ्य प्रणालीमा लगानी र सामाजिक सुरक्षा योजनाको विस्तारसँगै संरचनात्मक सुधार र भौतिक र मानव पुँजीमा गुणस्तरीय लगानी गर्नुपर्ने उनले जनाए बीमिस्टेक सदस्य राष्ट्रहरूले व्यापार लगानी ऊर्जा कनेक्टिभिटी जलवायु परिवर्तन र जनता बीचको सम्पर्क जस्ता सहयोगका क्षेत्रमा सामूहिक रूपमा कदम चाल्नुपर्ने समेत उनले बताए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो स्थानीय तहको चुनावमा महानगर उपमहानगरपालिकामा सत्ता साझेदार दलका बीचमा केन्द्रीय तहबाट नै तालमेल हुने बताउनु भएको छ आज बुधबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले तालमेल सत्ता साझेदार दलका बीचमा नै हुने जानकारी दिनुभयो उहाँले भन्नुभयो महानगर र उपमहानगरपालिकालाई केन्द्रबाटै तालमेल गर्ने भने छलफल चलेको छ भोलि बिहिबार बस्ने गठबन्धनको बैठकबाट केही न केही कार्यान्वयनमा कांग्रेसको केन्द्रीय समितिको बैठकले निर्णय गरेपछि गठबन्धनको बीचमा आवश्यकता अनुसार तालमेल हुने कुरामा प्रस्ताव भएको छ भरतपुर महानगरमा आफूहरूको दावी रहेको जनाउँदै पूर्व प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र शक्ति सुदृढ गर्ने र आवश्यकता अनुसार तालमेल पनि गर्नेमा अघि बढेको बताउनुभयो सबै राजनैतिक दलहरू आआफ्नो किसिमले चुनावको तयारीमा लागेको जनाउँदै उहाँले चुनाव हुने कुरा सुनिश्चित भइसकेको छ भन्नुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बिना एमालेसँग चुनाव लड्न सक्ने हिम्मत नै नभएको बताएका छन् अहिलेको 5 दलीय गठबन्धनमा रहेका दलहरूलाई एक्लै चुनावमा लड्ने हिम्मत नै नभएको बताए एक्लै एमालेसँग लड्छु भने सोच नै सकिँदै हामीलाई पनि अहिले अलिकति हैसियत मिल्नेसँग चुनाव लड्न सजिलो हुन्छ उनीहरू एक्लै भयो भने त हामीले कसरी चुनाव लड्ने र त्यसैले अब बल्ल हैसियत मिलेको छ अध्यक्ष ओलीले भने एमालेमा देशभर पार्टी प्रवेशको जनलहर आइरहेको देखेर अन्य दल त्रसित भइरहेको बताए अन्य दलका नेता कार्यकर्ता रित्न लागेका छन् हाम्रो पार्टी भरिन लागेको छ यो जनलहर आगामी चुनावमा एमालेलाई विजयी गराउनको लागि हो अध्यक्ष ओलीले भने आर्थिक समाचार
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा ऊर्जा सम्बन्धी एजेण्डामा समेत छलफल हुने बताएको छ। नेपाल भारत विद्युत व्यापार र संयुक्त लगानीमा नेपालमा जल विद्युतीय आयोजना बनाउने एजेण्डामा विशेष छलफल हुने भएको हो। प्रधानमन्त्री देउवा शुक्रबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। सोही क्रममा ऊर्जा सम्बन्धी एजेण्डाले पनि उच्च प्राथमिकता पाउने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका अधिकारी बताउँछन्। प्रधानमन्त्रीको भारत भ्रमणमा ऊर्जा मन्त्री फम्पा भूषाल समेत सहभागी हुने बताएको छ। यद्यपि यस विषयमा निर्णय हुन बाँकी छ। ऊर्जा मन्त्री सहभागी नभए पनि उक्त एजेण्डामा छलफल गर्ने गरी भ्रमणको प्रारम्भिक एजेण्डा तय गरेको स्रोतको भनाइ छ। ऊर्जा मन्त्रालयको तर्फबाट उक्त एजेण्डा बनाएको मन्त्रालयका एक अधिकारीले बताए। भारत सरकारले ऊर्जा मन्त्री भूषाललाई यसअघि नै भ्रमणको लागि छुट्टै निम्तो पठाएको थियो। सोही अनुसार ऊर्जा मन्त्री भारत भ्रमणमा जाने सम्भावना रहेको मन्त्रालयका अधिकारी बताउँछन्। यसलाई मन्त्री परिषदको बैठकबाट टुङ्गोमा पुर्याउनेछ। एक महिना अघि काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा बैठकमा पनि विद्युतीय व्यापार संयुक्त लगानीमा जल विद्युत आयोजना बनाउन विषयमा छलफल भएको थियो। प्रधानमन्त्रीको भारत भ्रमणमा पनि यस विषयले प्राथमिकता पाउने बताएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका बेला सोल कोरिडोर 132 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन समेत गरिन्छ। भारतको राजधानी नयाँ दिल्लीबाट प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उक्त प्रसारण लाइनको उद्घाटन गर्ने कार्यक्रम तय भएको मन्त्रालयले जानकारी दियो। शनिबार दुवै देशका प्रधानमन्त्री संयुक्त रूपमा भर्चुअल माध्यम स्विच थिचेर उक्त आयोजनाको उद्घाटन गर्नुहुनेछ। उक्त आयोजनाको निर्माण गत पुसमा सम्पन्न भएको थियो। गत फागुन 2 गते प्रसारण लाइन चार्ज समेत गरिसकिएको छ। अब उद्घाटन गरेर आयोजना सञ्चालनमा ल्याइने छ। सिराहा उदयपुर ओखलढुङ्गा हुँदै सोलुखुम्बु पुग्ने उक्त प्रसारण लाइनको लम्बाई 90 किलोमिटर छ। त्यसमा 302 वटा टावर छन्। नेपाल सरकारको लगानी र भारतको निर्यात आयात एक्जिम बैंकको ऋणमा उक्त आयोजना बनाएको हो। भारतको मोहन एनर्जी कम्पनीले आयोजना बनाउने ठेका पाएको थियो। यो आयोजना बनाउने क्रममा विभिन्न अवरोध आएका थिए। अवरोध सामना गर्दै गत पुसमा आयोजना निर्माण सम्पन्न भएको थियो। आयोजना सञ्चालनमा आएपछि 23.5 मेगावाट जडित क्षमताको सोलु खोला लगायत आयोजनाको बिजुली राष्ट्रिय प्रसारणमा जोडिने छन्। प्रसारण लाइन नबन्दा सो क्षेत्रको अधिकांश आयोजनाले विद्युतीय उत्पादन गर्न पाएका छैनन्। आयोजना सञ्चालनमा आएपछि त्यो समस्या समाधान हुने बताएको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको सरकार अल्पतमा परेको छ। विपक्षी पार्टीहरूले संसदमा अविश्वास प्रस्ताव अघि बढाइरहेको बेला सत्ता साझेदार मुताहिदा क्वामी मुभमेन्ट एमक्यूएम विपक्षी मोर्चामा मिल्ने निर्णय गरेसँगै खानको सरकार अल्पमत मा परेको हो। सत्ता साझेदार दल एमक्यूएमले समर्थन फिर्ता गरेसँगै खान नेतृत्वको सरकार सांसदको संख्या 164 छ भने विपक्षी सांसदको संख्या 177 छ। बहुमतका लागि 172 सांसदको आवश्यक पर्ने हुन्छ। विपक्षी दलले प्रधानमन्त्री खान विरुद्ध पेश गरेको अविश्वासको प्रस्तावमाथि भोलिदेखि छलफल हुनेछ भने आउँदो आइतबार अविश्वासको प्रस्तावमाथि मतदान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भ्रष्टाचारमा संलग्न भएको भन्दै पाकिस्तानका प्रधानमन्त्री खान विरुद्ध विपक्षी दलले विरोध गर्दै आएको छ। तर खानले आफूमाथि लागेको आरोपको खण्डन गर्दै आउनु भएको छ। रूस र युक्रेन बीच भएको पछिल्लो वार्ताले सकारात्मक ऊर्जा दिएको चीनले जनाएको छ। चीनको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर इस्तानबुलमा हिजो भएको दुई देश बीचको वार्ताले सकारात्मक ऊर्जा दिएको उल्लेख गरेको छ। रूस र युक्रेन बीच शान्तिपूर्ण नतिजाका लागि भएको प्रयासको विश्व समुदायले प्रशंसा र समर्थन दिनुपर्ने प्रवक्ता वाग वन
फिनले निकालेको विज्ञप्तिमा उल्लेख छ। साथै संकटको समाधान गर्ने सबभन्दा व्यवहारिक उपाय वार्ता भएको र त्यसका लागि सहकार्य हुनुपर्ने चीनको अडान रहेको चिनिया परराष्ट्र मन्त्रालयले उद्धृत गरी समाचार संस्था सिन्वाले जनाएको छ। रुस र युक्रेन बीचको हिजो टर्कीको राजधानी इस्तानबुलमा भएको वार्तामा रुसले युक्रेनको किएभ र चेनेरी हिबमा सैन्य गतिविधिलाई कम गर्ने निर्णय भएको रुसको रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनको क्षेत्रीय प्रशासनिक भवनमा भएको आक्रमणमा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। रुसको सुरक्षा फौजले गरेको हवाई आक्रमणमा परी 33 जना घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनको दक्षिण पूर्वी क्षेत्रमा पर्ने माइकोलियाभी शहरमा घटना भएको युक्रेनको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। स्थानीय समय अनुसार बिहान 8:45 हवाई आक्रमण भएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। आक्रमणका कारण झण्डै 9 भवनमा क्षति पुगेको छ। घटनास्थलबाट 18 जनालाई उद्धार गरिएको मन्त्रालयले जनाएको छ। घटनास्थलमा खोजी तथा उद्धार कार्य पनि जारी रहेको छ। खेलकुद समाचार। त्रिदेशीय अन्तर्राष्ट्रिय T20 श्रृङ्खलाको तेस्रो खेलमा मलेसियाले नेपाल सामु 115 रनको विजय लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुर स्थित ट्यू क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा आएको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 114 रनको योगफल खडा गर्यो। मलेसियाका जुवैदी जुल्किफले सर्वाधिक 32 रन बनाए। यसबाहेक कप्तान अहमेद फैजले 24, मोहम्मद अमीर 16, सद अजिजले 14 रन बनाए। नेपालका कप्तान सन्दीप लामिछानेले करण केसीले समान 2 विकेट लिए। यस्तै अविनाश बोहरा, कुशल मल्ल र दिपेन्द्र सिंह एरीले समान 1 विकेट हात पारे। यसअघि श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 15 रनले हराएको थियो। यस्तै मलेसियाले पनि पिएनजीमाथि 8 रनको जित दर्ता गराएको थियो। नेपाल लगातार दोस्रो जितको खोजीमा छ। हस् अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।